सबैलाई स्वागत छ। योभन्दा अगाडिको भिडियोमा हामीले 1 2 3 सिकेका थियौं र यो भिडियोमा हामी 4 5 6 गर्नेछौं। सो लेट्स टेक ए स्टार्ट। प्रुभ दैट टू लाइन्स, दुईटा लाइन दिएको छ हामीसँग, आर परपेंडिकुलर टू इच अदर। हामीलाई सो गर्नुपर्ने यो दुईटा लाइन चाहिँ परपेंडिकुलर हुन्छ है। प्यारलल हुँदाखेरि हामीले पहिला हामी फर्मुला दिएको थियौं m1 इज इक्वल टू m2। प्यारलल हुँदाखेरि यो कन्डिसन हुन्छ m1 र m2 इक्वल हुन्छ र परपेंडिकुलर हुँदा के हुन्छ m1 m2 इज इक्वल टू -1। स्लोप, द प्रोडक्ट अफ स्लोप इज इक्वल टू -1। हामीले यहाँ के सो गर्नुपर्ने, परपेंडिकुलर सो गर्नुपर्ने। परपेंडिकुलर सो गर्नलाई फर्स्ट लाइनबाट हामी m1 फाइन्ड आउट गर्ने, सेकेन्ड लाइनबाट m2 फाइन्ड आउट गर्ने र यो दुईटा मल्टिप्लाई m1 m2 मल्टिप्लाई गर्दा -1 आयो भने यो दुईटा लाइन परपेंडिकुलर हुन्छ, अदरवाइज हुँदैन। सो लेट्स लुक एट हियर हाउ टू राइट। गिवन इक्वेशंस अफ लाइन्स आर x minus 2y plus 3 is equal to 0, ये इक्वेशन 1 भयो। नेक्स्ट इक्वेशन छ 4x plus 2y minus 5 is equal to 0, ये इक्वेशन 2 भयो। अब हामीले स्लोप फाइन्ड आउट गर्ने। स्लोप अफ इक्वेशन 1, इक्वेशन 1 बाट स्लोप फाइन्ड आउट गर्ने। m1 इज इक्वल टू माइनस कोफिशिएंट अफ x, x को अगाडि के छ, केही छैन भने 1 लेख्ने, डिवाइडेड बाई y को अगाडि के छ -2, सो -2 वी हैव टू टेक विथ साइन, साइन सँगै लिने, -2 माइनस माइनस क्यान्सल हुन्छ, भयो यो 1/2। अब स्लोप अफ सेकेन्ड लाइन निकाल्ने। स्लोप अफ इक्वेशन 2 m2 इज इक्वल टू माइनस कोफिशिएंट अफ x, के छ कोफिशिएंट अफ x यहाँ 4 डिवाइडेड बाई कोफिशिएंट अफ y, कोफिशिएंट अफ y के छ 2 इज इक्वल टू 2 2 जा 4, यहाँ के लेख्ने हामी -2, 2 2 जा 4 हुन्छ, -2 भयो। नाउ सिन्स हामीले के थाहा छ, प्रोडक्ट अफ स्लोप इज इक्वल टू -1 भयो भने के हुन्छ, परपेंडिकुलर हुन्छ। सो m1 m2 निकाल्ने, प्रोडक्ट अफ स्लोप्स m1 m2 इज इक्वल टू के छ भ्यालु अफ m1 को 1/2, सो 1/2 लेख्ने, इन्टु m2 को भ्यालु के छ -2, 2 र 2 क्यान्सल भयो, केही छैन भने 1 इन्टु 1 के हुन्छ -1। हामी हेर्न सक्छौं यहाँ m1 m2 यो दुईटा मल्टिप्लाई गर्दा के आएको छ -1 आएको छ। अब अन्तिममा के लेख्ने, लास्टमा वी हैव टू राइट डाउन हेन्स टू लाइन्स आर परपेंडिकुलर टू इच अदर। यो अन्तिममा यो चाहिँ कन्क्लुजन चाहिँ लेख्नै पर्छ है, नेसेसरी हो यो अदर्स। होप यू अंडरस्टैंड। क्वेश्चन नंबर 4। नाउ लुक एट क्वेश्चन नंबर 5। क्वेश्चन नंबर 5 में हामी हेर्न सक्छौं, इफ द स्टेट लाइन्स 2x plus 3y plus 6 is equal to 0 and ax minus 5y plus 20 is equal to 0, दुईटा लाइन दिएको छ हामीलाई, इक्वेशन अफ दुईटा स्टेट लाइन को दिएको छ, आर परपेंडिकुलर, दे बोथ द लाइन्स आर परपेंडिकुलर टू इच अदर, फाइन्ड द भ्यालु अफ ए। हामीलाई ए को भ्यालु फाइन्ड आउट गर्नुपर्ने। सो हामी कसरी लेख्ने, गिवन इक्वेशन अफ स्ट्रेट लाइन्स और स्ट्रेट लाइन्स आर, दुईटा इक्वेशन दिएको छ यहाँ, 2x plus 3y plus 6 is equal to 0, यसलाई इक्वेशन 1 लेट गर्ने। नेक्स्ट के छ यहाँ, ax minus 5y plus 20 is equal to 0, यो इक्वेशन 2 भयो। ओके, अब हामीले के फाइन्ड गर्ने, स्लोप निकाल्ने इक्वेशन 1 बाट, इक्वेशन 2 बाट पनि स्लोप निकाल्ने। सो स्लोप अफ इक्वेशन 1 m1 के छ फर्मुला, माइनस कोफिशिएंट अफ x, x को अगाडि के छ यहाँ 2 लेख्ने, डिवाइडेड बाई कोफिशिएंट अफ y को अगाडि के छ 3 भयो यति। नाउ स्लोप अफ इक्वेशन 2 निकाल्ने। स्लोप अफ इक्वेशन 2, इक्वेशन 2, सो m2 यहाँ लेख्ने, माइनस कोफिशिएंट अफ x को अगाडि के छ यहाँ a, सो a वी हैव टू राइट, कोफिशिएंट अफ y, कोफिशिएंट अफ y के छ यहाँ -5, वी हैव टू टेक विथ साइन, साइन सँगै लिने, 5 को अगाडि के छ यहाँ माइनस, त्यही भएर हामीले -5 लेख्छौं। यहाँ प्लस भएको भए हामी 5 मात्र लेख्थ्यौं। ओके, माइनस माइनस क्यान्सल, यहाँ के भयो a/5 भयो। नाउ बट लाइन्स 1 and 2 आर परपेंडिकुलर, के छ यहाँ दुईटै लाइन के छ परपेंडिकुलर छ, परपेंडिकुलर टू इच अदर, टू इच
अदर यो दुईटा लाइन परपेंडिकुलर टु इच अदर छ भने के हुन्छ सो m1 m2 इज इक्वल टु -1 हुन्छ दुईटा लाइन परपेंडिकुलर छ भने त्यसको प्रोडक्ट के हुन्छ -1 हुन्छ m1 को भ्यालु के छ यहाँ -2/3 m2 को भ्यालु के छ यहाँ a/5 is equal to -1 minus 2 into a 2a divided by 5 into 3 15 is equal to -1 minus cancel गर्न सकिन्छ now a को भ्यालु फाइन्ड आउट गर्ने a is equal to cross multiply 15 into 1 15 divided by 2 so a को भ्यालु के आयो 15 divided by 2 is the answer hope you understand this question number 5 now look at question number 6 मा रहेको छ for what value of m यहाँ हामीले के निकाल्नु पर्ने m निकाल्नु पर्ने will the line एउटा लाइन दिएको छ and the line joining points this दुईटा पोइन्ट दिएको छ ओके आर परपेंडिकुलर टु इच अदर यो दुईटा के छ परपेंडिकुलर अब यहाँ डायग्राममा देखाउँदाखेरि यसरी देखाउन सकिन्छ यो एउटा पोइन्ट छ यो एउटा पोइन्ट छ दुईटा पोइन्ट छ यहाँ 4 3 लेख्ने अर्कोमा यहाँ हामी 5 - 3 लेख्न सक्छौं र यो इक्वेसन अफ लाइन हामी के छ यहाँ mx - 3y + 6 = 0 दिएको छ है यो इक्वेसन अफ यो लाइनको अब के हामीलाई थाहा छ परपेंडिकुलर हुँदा के हुन्छ m1 m2 = -1 हुन्छ यसको स्लोप र यसको स्लोप गुना गर्यो भने मल्टिप्लाई गर्यो भने के हुन्छ -1 हुन्छ m1 m2 = -1 हुन्छ है परपेंडिकुलर हुँदाखेरि दुईटा लाइन परपेंडिकुलर छ भने मल्टिप्लिकेसन अफ स्लोप के हुन्छ -1 हुन्छ अब हामीलाई यसको स्लोप फाइन्ड आउट गर्ने by using formula y2 - y1 by x2 - x1 यसको स्लोप फाइन्ड आउट गर्ने by using formula minus coefficient of x by coefficient of y okay let's take a start solution हामीले के गर्नु पर्ने first of all given straight line is एउटा straight line दिएको छ mx - 3y + 6 is equal to 0 equation 1 and इसको स्लोप फाइन्ड आउट गर्दिहालौं slope of equation 1 is m1 is equal to minus coefficient of x x को अगाडि के छ यहाँ m so m लेख्ने divided by coefficient of y को अगाडि के छ यहाँ -3 so we have to write -3 y को अगाडि जे हुन्छ त्यो चाहिँ coefficient है अब यहाँ माइनस क्यान्सल के रिमेनिङ भयो m divided by 3 यो चाहिँ भयो स्लोप अफ इक्वेसन 1 यो लाइनको स्लोप अब यसको स्लोप फाइन्ड आउट गर्ने स्लोप अफ लाइन जोइनिङ 2 पोइन्ट्स slope of line joining points दुईटा पोइन्ट दिएको छ हामीलाई 4 3 and 5 - 3 is right here m2 किनभने यहाँ हामीले m1 लेखेको छौं भने अर्को चाहिँ m2 लेख्ने के छ फर्मुला यसको y2 - y1 by x2 - x1 अब y2 यो के हुन्छ x1 y1 x2 y2 y2 कति छ -3 so -3 - 3 -3 - 3 अनि 5 - 4 -3 - 3 भनेको -6 भयो 5 - 4 भनेको 1 is equal to के हुन्छ यहाँ -6 हुन्छ since both the lines यो दुईटा लाइन both the lines are perpendicular to each other के छ यहाँ दुईटै लाइन चाहिँ परपेंडिकुलर छ है सो परपेंडिकुलर हुँदा के हुन्छ m1 m2 is equal to -1 m1 को भ्यालु के छ यहाँ what we get here m1 is equal to m/3 so we have to write here m/3 into m2 what is the value of m2 -6 is equal to -1 अब 3 2 6 हुन्छ so m into -2 is equal to -1 यो 2 लाई तल ल्याउने -2 लाई तल ल्याउने क्रस मल्टिप्लाई we can say -2 र माइनस क्यान्सल हुन्छ so m is equal to के भयो यहाँ भ्यालु m is equal to 1/2 is the answer what we have to find out value of m हामीलाई m निकाल्नु पर्ने for what value of m र m को भ्यालु कति आयो 1/2 hope you understand this question number 6 hope you understand today's video related with coordinate geometry angle between two straight line today we done question number 4 5 6 र तपाईहरु बुझ्नु भएको छ भने प्लिज hit the like button र न्यू हुनुहुन्छ भने मेरो च्यानलमा प्लिज सब्स्क्राइब गरिदिनुस्